गाजा यसो मनोरञ्जनको लागि तान्न पनि नेपालमा फ्री थियो। त्यसैले विदेशबाट धेरै मान्छेहरू नेपालमा आए। टुरिज्मको सुरुवात त्यहीबाट भएको। होटल व्यवसाय गर्ने साथीहरूलाई सबैलाई थाहा छ। गाजाको एउटा सयौं गुणमध्ये एउटा गुण त छ कि त्यसलाई अलिअलि नसा पनि लाग्छ, तर त्यो नसाले खासै शरीरलाई हानि गर्दैन। अहिले विश्व स्वास्थ्य संगठनले प्रुभ गरिसकेको छ। करिब 3 करोड जनसङ्ख्यालाई पुग्ने खाद्यान्न हामी नै उत्पादन गर्न सक्यौँ, मिठो मिठो 84 व्यञ्जन बनाएर खान सक्यौँ र यसको प्रचार हुन सक्यौँ भने हामी किन परनिर्भर हुनु पर्यो? हामी आफै आत्मनिर्भर हुन सक्छौँ। त्यति खानको लागि हजारौं डलर तिरेर प्लेन फ्लाइट गरेर फेरि त्यहाँ कोबेमा पुग्छ। जापानको माथि उत्तरतिर पुग्छ। त्यसै गरी नेपालमा कस्तुरीको एक टुक्रा मासु खानको लागि $100 तिर्नुपर्छ भने पक्कै हो। तर त्यसको खेती गर्ने कि नगर्ने त्यसको नेपालै हो। त्यसको लागि उत्तरपट्टि चाइना, दक्षिणपट्टि नेपाल, हिमाल छ। त्यही वातावरणमा उत्तरपट्टि चाइनाले खेती सुरु गरिसक्यो, कस्तुरी फार्मिङ सुरु गरिसक्यो। हामी बारेमा प्रदर्शन गर्ने हाम्रो प्रेमजी केही अगाडि मसँग भेट्नु भएको थियो अनि उहाँले यसको प्रमोसनको लागि केही गरौँ भन्ने कुरा अगाडि आइराख्नु भएको थियो। पछाडि उहाँले प्रधानमन्त्रीजीको उपस्थितिमा यो कार्यक्रम गर्नु पर्यो भन्ने प्रस्ताव राख्नुभयो। त्यति बेला प्रधानमन्त्रीजी पनि केपी शर्मा ओली अनि मैले ठिक छ भने अझै प्रयत्न गर्दै गर्दा उहाँ प्रधानमन्त्रीबाट हट्नु। फेरि पनि यो कार्यक्रम गर्दै भनेर उहाँले लागि नै राख्नुभयो। राजा सिद्धार्थ होटल जुन कार्यक्रम आयोजन गरिराखिरहेको छ र आम नेपाली टेलिभिजनले यसलाई प्रत्यक्ष प्रसारण गरेर जसरी नेपाली जनताको बिचमा पुर्याउने प्रयत्न गरिराख्नु भएको छ र यही कार्यक्रमको प्रमुख अतिथि पनि पूर्व प्रधानमन्त्री त्यति बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो। तर उहाँ अस्ति वर्ष 15-16-17 नेकपा एमालेको विधान महाधिवेशन तपाईँहरू सबैलाई थाहा छ। त्यो महाधिवेशनमा भव्यतापूर्वक सम्पन्न भएको त्यो महाधिवेशनमा खटिरहनु भएको थियो। म आफै त्यो महाधिवेशनको व्यवस्थापनमा खटिरहेको थिएँ र त्यस कारणले उहाँमा अलिकति स्वास्थ्यको सामान्य समस्या देखेपछि यो कार्यक्रममा आज उपस्थित हुन सक्नु भएन र उहाँको शुभकामना छ। उहाँले भन्नुभएको छ मलाई यहाँ पठाउनु भयो र नेपाली व्यञ्जन 84 व्यञ्जन यो प्रमोसनको लागि लाग्नु भएको सम्पूर्ण टिमलाई शुभकामना छ भनेर उहाँले भन्नुभयो र म सम्पूर्ण यो 84 व्यञ्जनमा लाग्नुभएका प्रेमजी र यसको प्रमोसनमा लाग्नुभएका आम नेपाली टेलिभिजनका राजकुमार उमागाई लगायत सम्पूर्ण मित्रहरूलाई पार्टी अध्यक्ष केपी शर्मा ओलीको तर्फबाट र उहाँको शुभकामना म तपाईँहरूलाई बताउन चाहन्छु। त प्रिय मित्रहरू, हामी नेपाल हामीसँग सबै थोक छ, नभएको चाहिँ केही पनि छैन, सबै थोक छ। त्यसैले त 84 व्यञ्जन भयो। युरोपतिर गयो भने यस्तो धेरै व्यञ्जन हुँदैन। जम्मा जम्मी गाउँ हुन्छ, त्यही भएर गाउँकै व्यञ्जन बनाउँछ। कति बनाउनु पर्छ, गाउँकै मिठोको व्यञ्जन हुन्छ तिनीहरू। तर हामीसँग हरेक आइटम अलग अलग आइटम हुन्छ र हाम्रो वातावरणको भेराइटिजको कारणले हामी हरेक 50 मिटरको हाइटमा नयाँ नयाँ आइटम पाउँछौँ। त्यसो भएको कारणले यो मुलुक स्वर्गकै टुक्रा। त्यसैले अघि त्यसो भएको कारणले यो सबै हाम्रो नेपाली खाना 84 व्यञ्जन त्यसै भनिएको छैन। यसका हरेक फिल्डमा हरेक सेक्टरमा हाम्रो नेपाली खानाले महत्त्व राख्छ। तपाईँहरूलाई नेपालमा एउटा कानुन छ, यो मदिरा सम्बन्धी ऐन। त्यो ऐनले
विदेशी बोतलका रक्सीहरूलाई निर्वाध रूपमा नेपालमा भित्रिन पाउँछ। अघि नै संविधान सभाका सदस्य उषा कलराईले भनि नै सक्नुभयो कि त्यसले निर्वाध रूपमा भित्रिन पाउँछ। नेपालमै बनाउने कोदोको रक्सी माटोमा भोट्याउँछ, पुलिस लगाएर भोट्याउँछ। अनि कसरी प्रमोसन हुन्छ नेपाल? अब हामी नेपाली हो, हाम्रो सम्पत्ति चिन्दैनौँ हामी विदेशी चिजलाई के हो भन्ने ठान्छौँ। त्यसैले म प्रेमजीहरूको, राजकुमारजीहरूको अभियानलाई वास्तवमा सम्पूर्ण नेपालीको तर्फबाट हामी सबैले सलाम गर्नै पर्छ। किनकि यो 84 व्यञ्जन कुनै विदेशी शब्द होइन। राजकुमारजी घिसिङ पनि हुनुहुन्छ, त्यसैले बुजु भन्यो भने कसले बुझ्छ? तर बुजुको प्रमोसन गर्नुपर्ने होला, अलुमको प्रमोसन गर्नुपर्ने होला। हाम्रो खाना हो नि। र यो प्रमोसनमा लाग्नुभएका तपाईँहरूलाई मेरो सुझाव छ कि प्रत्येक आइटमको 84 व्यञ्जनको अर्को ट्रान्सलेट नाम नराख्नु होला है, नेपाली नै नाम राख्ने हो। त्यही चिनाएर यही हो भनेर चिनाएर खुवाउने हो। त्यसैले यहाँ सम्भवतः मैले एउटा आइटम खाएँ, त्यसमा भाङको गेडा मिसिएको थियो। अब मैले संसदमा गाँजालाई खेती गर्नलाई खुल्नुपर्छ भनेर गाँजा खेतीलाई नियमन र व्यवस्थापन गर्न परेको विधेयक गैर सरकारी विधेयकको रूपमा दर्ता गरेँ। त्यो दर्ता गरिरहँदाखेरि मलाई एउटा लाग्यो कि ठिक छ, गाँजाको एउटा सयौं गुणमध्ये एउटा गुण त छ कि त्यसलाई अलिअलि नसा पनि लाग्छ। तर त्यो नसाले खासै शरीरले हानि गर्दैन, अहिले विश्व स्वास्थ्य सङ्गठनले प्रुभ गरिसकेको छ। त्यसैले ठिक छ, नेपाली जवानहरू युवाहरूले नखाउँ, खानु हुँदैन, कानुनमा पनि हामीले त्यो खानुपर्छ भनेर प्रमोसन गरिरहेको छैन। तर कुनै बेला लागु औषध नियन्त्रण ऐन बन्नु अगाडि त्यो विदेशीको इन्फोर्समा बनेको कानुन हो। त्यो फेरि त्यो कानुन बन्नु अगाडि गाँजा यसो मनोरञ्जनको लागि तान्न पनि नेपालमा ठिक थियो। त्यसैले विदेशबाट धेरै मान्छेहरू नेपालमा आए। टुरिज्मको सुरुवात त्यहीबाट भएको। होटेल व्यवसाय गर्ने साथीहरूलाई सबैलाई थाहा छ। नत्र पहिला टुरिज्म भन्ने थाहा थिएन हामीलाई। अनि त्यो नियन्त्रण भयो। तर अब यदि यो विधेयक पारित गर्न सक्यौँ भने टुरिज्ममा गाँजालाई मनोरञ्जनमा पनि टुरिज्म सेक्टरमा ओपन गर्ने हो भने हो। यो 84 व्यञ्जन खाँदै अलिअलि हाम्रो हिमाल हेर्दै, पारिपट्टि हिमाल हेर्दै, वारिपट्टि बस्दै, लोकल कुखुराको मासु टोक्दै, अलिअलि कोदोकै रक्सी अलिअलि पिउँदै 3 दिनलाई भनेर आएको टुरिस्ट 1 महिना बस्छ। 1 महिना बस्छ। उसले लिएर आएको जति सबै पैसा नेपालमै खर्च गरेर जान्छ, नेपालमै खर्च गरेर जान्छ। तर अहिले टुरिस्ट कस्तो हुन्छ? प्लेन चढेर आयो, एयरपोर्टमा ओर्ल्यो, 5 स्टार होटलमा गयो, भोलिपल्ट 5 स्टार होटलमा नेपाली खाना पाएको छैन उसले। अनि भोलिपल्ट माउन्टेन फाइटमा गयो, अनि सरल 2 घन्टाको माउन्टेन फाइट सिकायो, फेरि एयरपोर्टबाट ओर्ल्यो, 5 स्टार होटलमा बस्यो, भोलिपल्ट फ्लाइट चढेर गयो। के दिन्छ नेपाललाई त्यस्तो टुरिस्टले? अनि त्यो टुरिस्ट यति लाख आयो भने दलले के दिन्छ त्यसलाई? त्यसो भएको कारणले हरेक नेपालीको अर्थ उपार्जनमा प्रमोसनमा जाने हो भने त्यही गाँजालाई खेती गर्नलाई ओपन गर, टुरिज्मलाई अलिअलि मनोरञ्जन पनि छोडिदिउँ। हाम्रो कोदोको ढिँडो ती बिक्री छ, हाम्रो चिस्टुको खाना ती बिक्री छ, हाम्रो सेल रोटी ती बिक्री हुनेछ र पैसा हरेक गरिब नेपाली किसानले प्राप्त गर्नेछ। त्यसैले यो अभियानको राष्ट्रियताको अभियान हाम्रो निश्चयहरू साँच्चै एउटा अभियानमा लाग्नु भएको छ, राष्ट्र प्रेम गरिराख्नु भएको छ। यो 84 व्यञ्जन राष्ट्र प्रेम, राष्ट्रियताको अभियान। यो अभियानले नेपालको कल्चर सिकाउँछ।
नेपालीहरू कसरी खान्छन्, के खान्छन्? तपाईँहरूलाई थाहा छ होला, बिबिसीले एउटा नेपाल के अरे विश्वको डेलिसियस लिक्विडहरूको मार्किङ गरेको छ। त्यो मार्किङभित्र अहिले हामी एकदम ठेक्केमा इनर्जी ड्रिङ्क भन्दै डिउहरू खान्छौँ, इनर्जी ड्रिङ्क भन्दै त्यो के अर्को एउटा उसको खान्छौँ, त्यो कहीँ लिस्टिङ छैन। तर हाम्रो नेपाली कोदोको रक्सी त्यहाँ लिस्टेड छ। 50 नम्बरभित्र हाम्रो कोदोको रक्सी लिस्टेड छ डेलिसियस ड्रिङ्किङहरूमा। अनि त्यो रक्सी घट्याउँछौँ, बालोमा खन्याउँछौँ हामी, पुलिस लगे खन्याउँछौँ। अनि प्रमोसन हुन्छ अनि हामी गरिब नभएको गरिब। हामी अघि नै मान्य उषा कलराईले भन्नु कि हामी रक्त चन्दनहरू प्रतिबन्ध लगाएर बस्छौँ, याचा गुम्बाहरूको प्रतिबन्ध लगाएर बस्छौँ, कस्तुरीहरूको प्रतिबन्ध लगाएर बस्छौँ। अनि कसरी धनी हुन्छ? अनि प्राकृतिक स्रोतको उपयोग गर्नु पर्दैन? त्यही अरब चाहिँ तेल खाने माटोको निबाट तेल झिक्ने भने प्राकृतिक स्रोत होइन? त्यही साउथ अफ्रिकाले गोल्ड झिक्ने भने प्राकृतिक स्रोत होइन? अनि हामी मुस्ताङमा युरेनियम छ भन्दाखेरि युरेनियमको कुरा गर्दाखेरि हामी नेपालीहरू बाजा बात गरेर बस्छौँ। त्यसैले हाम्रो प्राकृतिक स्रोतको उपयोग प्रकृतिले बिगार्नुहुन्न, तर त्यो मानवको लागि, मानव हितको लागि उपयोग कसरी गर्छ? कस्तुरी फार्मको कुरा गर्दा सायद यहाँ धेरै साथीहरू कोबी बिफको बारेमा जानकारी राख्नुहुन्छ, होटेल क्षेत्रकै साथीहरू अलिअलि हुनुहुन्छ। त्यति खानको लागि हजारौँ डलर तिरेर प्लेन फ्लाइट गरेर फेरि त्यहाँ कोबेमा पुग्छ, जापानको माथि उत्तरतिर पुग्छ। त्यसै गरी नेपालमा कस्तुरीको एक टुक्रा मासु खानको लागि $100 तिर्नुपर्छ भने पक्कै। तर त्यसको खेती गर्ने कि नगर्ने, त्यसको नेपालै हो त्यसको लागि। उत्तरपट्टि चाइना, दक्षिणपट्टि नेपाल, हिमाल छ। त्यही वातावरणमा उत्तरपट्टि चाइनाले खेती सुरु गरिसक्यो, कस्तुरी फार्मिङ सुरु गरिसक्यो। हामी कस्तुरी प्रतिबन्ध लगाएर सब नेपालीहरू अरबमा जाने होइन, माथि तिमीहरूलाई 10 रोपनीको हिमालतिर जानेछ मान्छे। अनि मान्छेलाई एउटा लाइसेन्स दिएर गाँजाको खेती गरेर पर्पल हेज लगाउनुको लागि हिमालतिर जाऊ भन्यो भने मलेसियाहरू कोही जानेवाला छैन, हिमालतिर जाने हो। त्यही चिज त्यहाँ उत्पादन भएपछि हाम्रो नेपाली 84 भेन्डर पनि बिग्रियो। त्यसैले यो अभियानमा लाग्नुभएका साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा धेरै खानाहरूको के मिलाएरै बनाएको छ। अघि मकै खाएछु, खुवाउनुभयो साथीहरूले। अब मकै भटमास अलि साह्रो, चपाउन गाह्रो। तर तपाईँहरू सबैलाई थाहा छ होला, त्यसलाई नरम बनाउने एउटा विधि छ। हाम्रो आमाहरूले मकै भुट्दाखेरि अलिकति खरानी पनि हालेर भुट्नुहुन्छ। त्यो खरानी हालेर भुट्यो भने त्यो नरम हुन्छ, यति सामान्य विधि। तर त्यो खरानी हालेर भुटेको मकै पेटको लागि पनि औषधि। मकै मात्रै खाइरहेको हुँदैन, औषधि खाइरहेको हुन्छ। त्यसैले हरेक खानाको साइन्टिफिक मिनिङ छ नेपाली खाना। कसले रिसर्च गरेको थियो अरे नेवारी खाना हामी सुकु भए त्यो सुकुलमा बसेर खान्छौँ भोज। सुरुमा टप्परी बाँडिन्छ, सबै त्यो कीटाणुहरू चाहिँ त्यो खानापट्टि नै प्रवेश गरिरहेको हुन्छ। तर लास्टमा के दिन्छ तपाईँहरू सबैलाई थाहा छ? एउटा अमिलो त्यो लप्सीको माडको चाहिँ एउटा झोल दिन्छ, पाउ। अनि त्यो झोल दिन्छ, अनि त्यो झोल त्यहाँनिर आएपछि चाहिँ सबै कीटाणु भाग्दो रहेछ अरे क्या, त्यो माइक्रोस्कोपले हेर्दाखेरि। अनि त्यो झोल सट्टै 1 गिलास पिए पछाडि तपाईँ जेसुकै खाओस् पचाउँछ। नेवारी भोज खाएर कोही बिरामी भयो भन्ने थाहा पाएको छौँ र, तर खुल्ला खान्छौँ हामी, बिरामी हुँदैन हामी। त्यसैले त्यसको साइन्टिफिक कम्बिनेसनहरू छ। त्यतिकै नेपाली खानालाई प्रचार गर्न नसकेर हो नि, नेपाली खाना खायो भने पस्दैन कि भनेर डर लागेको कारण त्यही कारणले हो नि। तर हाम्रो साइन्टिफिक कम्बिनेसन मिलाएरै हाम्रा बाबुबाजेहरूले, हाम्रा पुर्खाहरूले हामीलाई सिकाइरहेको। त्यसैले यही सिकाएको कुरालाई आज नयाँ पिँढीलाई मात्र होइन विश्वव्यापी प्रचार गर्ने उद्देश्यले
तपाईहरुले जुन अभियान थाल्नु भएको छ म सबै अभियन्ता मित्रहरूलाई धेरै धन्यवाद दिन चाहन्छु र खास गरी यो आम नेपाली टेलिभिजनले यसको प्रमोसन गर्नको लागि आज यो कार्यक्रमको समेत लाइभ गरेर राजकुमार उमागैजीले जुन आँट गर्नुभयो यसको लागि म उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। प्रेम लामाजीहरूको टिमलाई यो अभियानमा उहाँहरू 7 प्रदेशमा जाने जुन कोसिस गर्नुभएको छ तपाईहरुलाई धेरै धन्यवाद छ कि 7 प्रदेशमा फेरि मैले भने कि तराईमा गयो थारू समुदायले खाने चिज छ भने त्यही नाममा प्रमोसन गरौँ, हिमालमा गयो शेर्पाहरूले खाने छ भने त्यही प्रमोसन गरौँ, मध्य पहाडमा आयो हाम्रा मध्य पहाडका त्यही जाति जनजातिहरूले खाने छ भने त्यही प्रमोसन गरौँ। तपाईहरुलाई थाहा छ अलिअलि तामाङ साथीहरू छन् भने मैले अघि नै शब्दले बुझु भन्छौँ हामी 3 दिनसम्म हाम्रो नेपाली चामल गाउँमै हुने मार्सी चामलको भात पकाएर बनाइन्छ एउटा त्यो नेपाली भाषामा तोर्मा पनि भन्छ त्यो बुझु 3 दिनसम्म त्यो पूजामा राखिन्छ। 3 दिन पछि खाँदा पनि त्यो बिग्रिया हुँदैन त्यो त्यसको एउटा कम्बिनेसन छ त्यो बनाउँदाखेरि कसरी बनाइन्छ। तर अहिले हामी भात पकायौँ त्यही चिज बिहान पकायो बेलुका राम हेऱ्यो भने त्यो बनाइसक्यो। त्यसैले यस्तो हाम्रो नेपाली खाना र जुन खानाले हामी नेपाललाई साँच्चै समृद्ध बनाउन सक्छ। 4.5 खरब जतिको रिमिटेन्स आउँछ, करिब 5 र 6 खरब आएछ। त्यो कुनै पनि पैसा नेपालमा बस्दैन। हाम्रो नेपाली युवाहरूले विदेशबाट कमाएर पठाइदिएको पैसा फेरि नेपालमा बस्ने आमा बाउले कपडा किन्दा, भाँडाकुँडा किन्दा, खाद्यान्न किन्दा उतै फर्केर जान्छ। अनि पेट्रोल किन्दा फेरि अरबबाट ल्याएको पैसा अरबतिरै जान्छ, यहाँ बस्दैन। त्यसैले यहाँ बसाउने हो भने त हामीसँग जे छ त्यही उत्पादन गर्नु पर्यो नि। कमसेकम मात्र पनि हामीले हाम्रा 84 व्यञ्जनलाई हुन सक्ने कृषि उत्पादन नेपालमै उत्पादन गर्न सक्यौँ। नेपाली 2.5 करोड करिब 3 करोड जनसङ्ख्यालाई पुग्ने खाद्यान्न हामीले उत्पादन गर्न सक्यौँ, मिठो मिठो 84 व्यञ्जन बनाएर खान सक्यौँ र यसको प्रचार हुन सक्यौँ भने हामी किन परनिर्भर हुनु पर्यो, हामी आफै आत्मनिर्भर हुन सक्छौँ। त्यसो भएको कारणले यो आत्मनिर्भरताको दिशातर्फ, यो राष्ट्रियताको जगेर्नाको दिशातर्फ साथीहरूले जुन एउटा राष्ट्रिय भावनाका साथ ओतप्रोत भएर जुन अभियान चलाउनु भएको छ यो अभियानमा हामी पूर्णतः हाम्रो समर्थन छ। हामी यो कार्यक्रमप्रति मेरो पनि पूर्ण समर्थन छ। मेरो पार्टी अध्यक्ष केपी शर्मा ओलीले पनि तपाईहरुलाई निरन्तर साथ दिइरहनु भएको छ कि उहाँले आज आउने भन्दा अलिकति स्वास्थ्यको कारणले मात्रै हो, नत्र उहाँ आफै आएर यहाँ इन्जोय गर्नुहुन्थ्यो। त्यसो भएको कारणले यो मुलुकको जुनसुकै होस्, फेरि राजनीतिक दल जोसुकै होस्, सरकार जोसुकैको बनोस्, हाम्रो नेपाली कल्चरलाई बढाउनको लागि, नेपाली व्यञ्जनलाई बढाउनको लागि, यसको प्रमोसनको लागि र विदेशीहरू नेपालमा आएर यदि कोही कतै कुनै कार्यक्रम अन्तर्राष्ट्रिय कार्यक्रम गर्नेछ भने नेपाली खानै पस्केर खुवाउने खालको नीति बनाउनु जरुरी छ। र मलाई एउटा लागेको थियो अस्ति नै स्वास्थ्य मन्त्री हुँदाखेरि कुनै दिन स्वास्थ्य मन्त्री भयो भने एउटा अन्तर्राष्ट्रिय कार्यक्रम गर्ने अवसर पाएन, किनभने म 19 दिन भएको 19 दिन भयो। अनि मलाई के लागेको थियो भने कहिलेकाहीँ तपाईँहरूले भाग लिनु भएको छ कुनै कुनै नेपालमै भएको यस्तो होटेलतिरको अन्तर्राष्ट्रिय कार्यक्रममा 2 जना विदेशी हुने, त्यहाँ भए 5 जना विदेशी होला, 100 जना नेपाली हुन्छ। सकी नसकी इङ्ग्लिस बोलिरहेको हुन्छौँ क्या, नचाहिँ आफ्नो नेपालमा आफ्नो नेपाली भाषामा कार्यक्रम नचलाएर 2 जना विदेशीको लागि सकी नसकी इङ्ग्लिस बोल्दा 2 जना इन्टरप्रेटर राखिदियो हुँदैन त्यसलाई। त्यसैले मलाई चाहिँ यस्तो लागेको थियो स्वास्थ्य मन्त्रालयबाट कुनै अन्तर्राष्ट्रिय कार्यक्रम गरिएछ भने मजाले नेपाली बोलिन्छ, त्यो 2 जना कोही आएको छ विदेशी छ भने त्यसलाई अर्को 2 जना ट्रान्सलेटर राखिन्छ भन्ने लागेको। त्यसैले जोसुकै आओस् नेपाली खाना पस्काइदिउँ, नेपाली भाषामा उनीहरूलाई सिकाइदिउँ, यही हो नि नेपालीपन भनेको। त्यसो भएको कारणले हाम्रो नेपालीपनमा हामी आफैले जोगाउनु पर्छ। हाम्रो संस्कृति साँच्चै महान छ। पूर्वीय दर्शन यो
हिमवत खण्डबाटै सुरु भएको। यहीँका साँच्चै भन्दाखेरि हाम्रा ऋषिमुनिहरूले पूर्वीय दर्शन लेख्ने विद्वानहरूले अलिअलि गाँजाको नसा लिनुभएकै। हाम्रा शिव भगवान भन्छौँ नि हामी, शिव भगवान किन भगवान भनेको? किन भन्दाखेरि विद्वान हुनु प्रतिबन्ध लगाएर भन्ने हामी यही भएर गरिब भएको यही हो। त्यसो भएको कारणले नेपालमा हाम्रा सबै चिज अहिले पनि गाँजा नेपाली गाँजा फाँड्छौँ हामी, कानुनको कारणले पुलिस लगाई फाँड्छौँ। तर यहाँको डिपार्टमेन्टल स्टोरहरूमा गाँजाको चाहिँ गेडा प्याकेटमा पाइन्छ। कहाँबाट आउँछ भन्दा चाइनाबाट आउँछ। अनि यहाँको गाँजाको बोट फाँड्छौँ, आगो लगाउँछौँ, चाइनाबाट आएको गाँजाको गेडा बेच्छौँ हामी। मुलुक यसरी बिग्रिया हो के? त्यस भएकाले तपाईँहरूको अभियानलाई 84 व्यञ्जन अभियानलाई म एकदमै सलाम ठोक्न चाहन्छु। उन्नति प्रगतिको शुभकामना छ र यो राष्ट्रियताको अभियानमा तपाईँहरू निरन्तर अगाडि बढ्नुहोस्। आउँदै गरेको बडा दशैंको पनि सबै मित्रहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै रहन्छु। नमस्कार।